तपाईँको परिचय दिनुहोस् न। मेरो परिचय दर्बुङ गोर्खा हो, मेरो घर दर्बुङ खाडो हो। अहिले म हाल चितवन बस्छु। यो मोबाइल चाहिँ चितवन भएकाले फेरि मेरो भर्नलाई आउँदैछु अहिले चाहिँ। पहिला भरेको थिएँ, पहिला पनि अर्काले मेरो आफन्तले भरेर भर्नु भएको थियो। अहिले फेरि स्वयं आउनु पर्ने कारणले म आफै आएर चाहिँ भर्दैछु। तपाईँको नाम चाहिँ? लेखबहादुर बस्ने। तपाईँको घर चाहिँ कुन ठाउँमा? यहाँ गोर्खा दर्बुङ। ए हजुर, कति रोपनी जग्गा परेको छ तपाईँको? रोपनी त 10-12 रोपनी छ। अब त्यसमा अब भाइ 15 लाउँथे, अब 4-5 रोपनी 5-4 रोपनी परेको। भनेपछि कति आउने भयो तपाईँलाई मुआब्जा? अब यसमा त विभाजन गरेको थिएँ। अब कुनै खेत परेको छ, कोही सिम बारी परेको छ, त्यसमा अब कोही खेत छ, कोही बारी छ। अब त्यसमा अब 5,25,75,000 सुरु छ, 8,00,000 अब प्रति रोपनी। ए हजुर, भनेपछि तपाईँको कति जति आउने भयो? मेरो त्यही 60-65 लाख रुपियाँ आउँछ। हजुर, कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ? ठिकै छ। अब आफ्नो जनस्तर बढाउँदा त सबैलाई दुःखै लागिहाल्छ। तै पनि अब सरकारले नै गरे हुँदाखेरि अब पछि आफ्नै लागि हो, खुसी नै छ। अब त्यो अब कहाँ हुन्छ के हुन्छ के थाहा छैन। त्यति अब अहिले हामी यो मुआब्जामा मुआब्जाको लागि फर्म भर्यो भने हामी सबभन्दा लास्टमा हुन्छ। हामी विरोधमा बस्दा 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 आफ्नो भएर अब चाहिँ हामी लास्टमै पऱ्यो। अब चाहिँ हामी पनि अब केही पाउनको लागि केही मनपर्छ भन्ने जस्तो हामी पनि आएको अब के अब हुन त हो नि। अब सरकारकै जग्गा हो, हामीलाई थाहा छ जग्गा सरकारको जग्गालाई तिरतिर बसेको हामी पनि हो। तर पनि हामीले अब अन्त गरी किन्दाखेरि जुन हामीले बेचे भनौँ, अब जे भनौँ, सरकारले दिएको रेट छ त्यो रेटै हामीले अन्त गरेर किन्न त हामी सक्दैनौँ। त्यही रोपनी जग्गा त आउँदैन नि त। जस्तै अब हाम्रो अब सिम भयो भने तपाईँको जम्मा 5,00,000 छ भने 5,00,000 त तपाईँको अन्तर्गत त्यो जग्गा त आउँदैन। जस्तै अब एकदम लेख्नै भएको भयो भने छुट्टै कुरा आउँथ्यो। तपाईँको यही बाटो गइरहेको छ, यही बाटो हो मेरो घरदेखि बाटो यहीँ नजिक बस्छ। यहाँबाट झन्डै 500 मिटर होला यहाँ पर। त्यतिमा अब तपाईँको अब यस्तै ठाउँ मैले अन्त गरेर अब त्यतिमा त मैले केही गर्न सक्दिनँ। त्यही हो अब यही आफ्नै देशको लगानीले गर्न लागेको कारणले गर्दा पनि हामीहरूले चाहिँ त्यति ठुलो माग पनि लिएर उठ्यौँ। हामीहरूको माग के थियो भने ठिकै छ, हामीहरूको अब यो घर जग्गाको हामीले जग्गाको मोर्चा सँगसँगै हामीहरूको घर कठेराहरू बोट बिरुवाहरूको मोर्चा पनि सँगै दियोस् भन्ने माग थियो। त्यो पनि सरकारले केही अहिलेसम्म केही असफल गरेको छैन। मुआब्जा कति आउने भयो त्यसबाट? खै कति आउँछ अब 8-35 भनेर सुनेको छु। प्रति रोपनी 8 रोपनी छ? ए हजुर, त्यो रोपनीको 8-35 भन्ने सुनेको छु है। बाटोको छेउ भएको तल्लोपट्टि महल पनि मेरो त बाटोमा छ। हजुर, त्यही भनेर सुनेको छु है। हजुर, फर्म कहिले भर्नु भएको थियो? चैतमा चैतमा भर्नु भएको थियो। कहिले आउँछ भनेर छन्? खै अब आउँछ अरे भन्छ, खै कहिले आउनु के गर्ने हो के त्यो थाहा छैन। हजुर, के लगाउनुहुन्थ्यो त्यो जमिनमा तपाईँले? खेतीपाती यस्तो तरकारी सरकारी धान मकै त्यही त्यो किसानको। हजुर, कतिको सन्तुष्ट हुनुहुन्छ? के सन्तुष्ट हुनु, सन्तुष्ट त गएको हेर्नुहोस्। अब आफ्नो धेरै थियो, अब यति आउँछ आएर त्यतिले अब यहाँ खोज्छ यति। हजुर, अनि त्यसले न घर घरतिर पनि पुग्दैन। हजुर, अनि गरिदियो अनि के तपाईँको बसोबास क्षेत्र पनि पऱ्यो कि खेतीपाती? बसोबासै थियो। ए हजुर, अब कता बस्ने भन्ने कुरो छ? अब ठेगान छैन, अब जता बुझे नि यतिको यति भन्छ, आफ्नो आउँछ यति, अनि त्यसले के चाहिँ आउँछ र के गर्ने, खाने के लाउने के बसोबास गर्ने केले। हजुर, परिवारमा कतिजना हुनुहुन्छ? मेरो 6 जना छ। हजुर, सबै जग्गा पऱ्यो कि त्यो प्रभावित क्षेत्रभन्दा बाहिर पनि छ? सबै छैन, मेरो अन्त छैन।